नेपालमा वान पोइन्टमा अब यस्तो इम्पोर्टेन्ट बुद्धिज्मकोलाई या बुद्धिस्टहरूको लागि इम्पोर्टेन्ट ठाउँ हो वान पोइन्टमा गएर नेपालमा बुद्धिज्म बिस्तारै हराउन लागेको थियो त्यो पछि फेरि आयो त्यसको बारेमा भन्न कसरी के भएको थियो त्यो टाइम पिरियडमा कसरी हराउन लाग्यो कसरी फेरि आयो भनेर अनि त्यसपछि हामी स्ट्रक्चरमा जाउँला धन्यवाद अब होइन नेपाल मण्डलमा विभिन्न शासकहरूको पालामा बुद्ध धर्मलाई अलिकति चाहिँ दमन गर्ने नीतिहरू थियो अब हुन त हामीले चाहिँ नेपालको इतिहासमा अब किराँत यो चाहिँ भनौँ सबभन्दा पहिला चाहिँ गोपाल वंश भन्छ त्यसपछि चाहिँ महिषपाल किराँतकाल अनि लिच्छवी होइन त्यो अगाडिको कुराहरू त हामीलाई थाहा छैन होइन त्यति इतिहास छैन तर पनि अब स्वयम्भु महाचैत्य को स्वयम्भू पुराणमा उल्लेख भएअनुसार किराँती राजा जितेय दस्ती किराँती राजाहरूमा सातौँ किराँती राजा जितेय दस्तीको पालामा शाक्यमुनि बुद्ध यहाँ स्वयम्भूमा आएको भन्ने उल्लेख छ तर हिस्टोरिकल्ली त्यसको प्रुफ गर्न सकेको छैन तर पनि हामीले विभिन्न कुराहरूमा प्रुफ अलिअलि चाहिँ हामीले यसलाई तर्क गर्न सकिन्छ होइन यसरी चाहिँ अब यो लिच्छवी कालको अवस्थालाई हेर्दाखेरि बुद्ध धर्मको स्वर्णयुग भनिन्छ तर पनि त्यो कालमा यो शैव धर्म वैष्णव धर्म पनि सँगसँगै चाहिँ चलेको थियो होइन तर त्यसमा चाहिँ अब विष्णुदेव राजा त पुरै बौद्ध अनुयायी उहाँलाई सुगत शासन पक्षपाती पनि भनिन्छ होइन अनेकौँ बुद्ध धर्मकै चाहिँ उहाँ साधना गर्ने पनि हो त्यस्तै मानदेव पनि हो होइन तर पनि मानदेव उनीहरू चाहिँ अरू वैष्णव धर्महरू पनि मान्ने अब उहाँले चाहिँ चाङ्गु नारायणमा वैष्णव यो कि नारायणको मूर्ति राखेको आदि आदि कुराहरू छन् होइन तर यसरी चाहिँ समयको कालक्रममा यो विष्णुदेवको छोरा शङ्करदेव भन्छ अब त्यो शङ्करदेवको पालामा या देवमाला वंशावलीमा उल्लेख भएको अनुसार शङ्कराचार्य यहाँ चाहिँ आउनु भएर आफ्नो शङ्करको मठलाई प्रचार प्रसार गरेर अनि त्यो शङ्करदेव राजालाई पनि आफ्नो चाहिँ हातमा लिएर यहाँ बौद्ध धर्मलाई दमन गर्यो भन्ने उल्लेख छ अब त्यो कति साँचो हो होइन हामीले चाहिँ भन्न सक्ने अवस्था त छैन यहाँ चाहिँ बौद्ध धर्महरूलाई चाहिँ शास्त्रार्थ गर्ने हराउने होइन यसरी चाहिँ गरियो त्यस्तै अब विभिन्न शासनकालमा पनि अब जुन यहाँको बिहारहरूमा भिक्षुहरू त्यति बेला भिक्षुनीहरू थिए अनि उनीहरूलाई चाहिँ शास्त्रार्थमा हराएर भिक्षुहरूसँग भिक्षुनीहरूलाई विवाह गराइदिएर गृहस्थी बनाएको होइन अनि शास्त्रमा हराएकाहरूलाई मारेको आदि त्यो उल्लेख छन् तर पनि अब त्यो कतिको साँचो होइन सत्य हो होइन त्यो हामीले प्रुफ गर्न त सक्दैन उल्लेख गरिएको पाइन्छ देवमाला वंशावलीमा पनि त्यो कुराहरू उल्लेख गरे यसरी चाहिँ विभिन्न समयमा अब हिन्दू धर्मका शासकहरूको प्रबल भएको बेलामा बुद्ध धर्मलाई छिचोमिचो गर्ने बुद्ध धर्मलाई चाहिँ अलिकति इग्नोर गर्ने त्यस्तो गरेका थिए त्यस्तै अब ज्येष्ठीको मल्लको पालामा आएर ज्येष्ठी मल्लले चाहिँ यो जुन वर्ण विभाजन गरेर होइन सबैलाई चाहिँ आफ्नो पेसा अनुसार जातमा विभाजन गरेर यसले यो काम गर्नु हुँदैन यसले यो काम गर्नु हुँदैन भनेर आफ्नै जाति अनुसार पेसा गर्न लगाएर छिटीमा बाँड्यो अरे होइन यसरी स्थिति छिटीमा बाँडिसकेपछि यहाँ चाहिँ बुद्ध धर्म पनि बिस्तार बिस्तारै हराउँदै गयो अब त्यो शाहकाल आयो शाहकालका केही राजाहरू पनि छन् होइन मल्लकालमा पनि अलि यो बुद्ध धर्ममा अलि छ्यासमिस हुन गएको जुन मल्लकालका चाहिँ अब प्रताप मल्लहरू जय प्रकाश मल्लहरू त्यस्तै जाने यिनीहरूको पालामा पनि बुद्ध धर्म चाहिँ लाई चाहिँ अलि राम्रै भएको थियो तर चाहिँ राणाकालमा आएर बुद्ध शासनलाई एकदमै दमन गरियो होइन कुराइ गर्न नहुने अनि त्यो धर्मको कुरा छलफल गरियो भने चाहिँ थुन्ने होइन समात्ने यस्तो यस्तो गरेको हुनाले अब कसैले पनि बुद्ध धर्मका कुराहरू गर्नै नपाउँदाखेरि अनि जति पनि यहाँका बौद्धहरू छन् उनीहरूको काम भनेको कर्मकाण्डहरूमा मात्रै सीमित हुन पुग्यो अनि
तै पनि उहाँहरूले यहाँका शाक्य बज्राचार्यहरूले आफ्नो बाहबहीमा बसेर कर्मकाण्ड भए तापनि बुद्ध धर्मलाई जोगाइराखेको थियो होइन अब त्यस्तो बेलामा यो स्वयम्भू महाचैत्यमा सबै दर्शन गर्न आउने जाने अनि फेरि यो स्वयम्भू महाचैत्यसँग सम्बन्धित जति पनि स्तोत्र गानहरू छन् त्यो सबै ब्रिटिस फिलोसफी नै हो अब त्यो चाहिँ पाठ पढ्ने उनीहरूले कन्टिन्युटी गर्दै आएको छ उनीहरूले त्रिरत्नको शरणमा जाने यो कन्टिन्युटी नै छ यसरी राणाकालसम्म समय आइपुग्दाखेरि करिब करिब बाहिरबाट बुद्ध धर्मको केही चाहिँ त्यो गर्ने उपदेशहरू दिने अभ्यास गर्ने बाहिरबाट त्यो भएन खालि कर्मकाण्ड मात्रै भयो अब यो स्वयम्भू महाचैत्यको यस्तो महिमा थियो कि यो स्वयम्भू महाचैत्यको दर्शन गर्नको लागि चाहिँ तारा तारा देशका मानिसहरू पनि आउने होइन यति भक्ति गर्ने गर्दछन् अब त्यसमा चाहिँ यो बुद्ध धर्म लोप हुन लागेको बेलामा अब सायद चाहिँ 1981 विक्रम सम्वत होला यो है विक्रम सम्वत 1981 अनि यो तिब्बतको यो क्यान्छे लामा होइन यो भन्ने व्यक्ति स्वयम्भू दर्शन गर्न आएको है क्यान्छे लामाको कुरा यहाँ चाहिँ यो भन्नै पर्ने हुन्छ क्यान्छे लामा भनेको उसको चाहिँ वास्तविक नाउँ चाहिँ कुनसाङ सो लोसेल लामा कुनसाङ सोसेल लामा अनि उहाँले चाहिँ स्वयम्भूको आफ्नो महिमा आफ्नो गुरुबाट सुनेर स्वयम्भू दर्शन गर्नको लागि उहाँ आउनुभयो अब बाटो त टाढा छ कसरी जाने भनेपछि उहाँको गुरु चावै लामा ले उहाँलाई आफ्नो मन्त्र र यो चाहिँ मन्त्र बलले आफ्नो रिद्धि बलले एउटा चाहिँ वस्तु दियो अरे यदि तिमीले चाहिँ बाटो फुल्यो भने यसमा साधना गरेर हेर्नु छलङ्गै बाटो देखिन्छ स्वयम्भू दर्शन हुन्छ भनेर चाहिँ एउटा दियो अहिले हामीले त्यसलाई जोलो न्याकौँ भनेर पनि भन्ने गर्छ होइन त्यो दियो अरे अनि त्यो लिएर यो क्यान्छे लामा है कुन कुनसा लोसेल लामा त्यहाँ तिब्बतबाट यहाँसम्म साष्टाङ्ग दण्डवत अष्टाङ्ग दण्डवत गरेर स्वयम्भू आइपुग्नु भएको अष्टाङ्ग दण्डवत भन्नाले अष्टाङ्ग दण्डवत भन्दाखेरि यो चाहिँ पाँचवटा हाम्रो बडी एउटा शिर भयो होइन अनि दुईवटा हात भयो दुईवटा खुट्टा भयो अनि त्यसले चाहिँ भुइँमा लेटिएर अनि फेरि चाहिँ बिस्तारै खुट्टाले उठेर अनि फेरि पुराइ उभिएर वन्दना गर्दै फेरि चाहिँ त्यस्तै यो आठ अङ्गबाट चाहिँ भुइँमै लेटिएर होइन त्यो दण्ड गर्नेलाई चाहिँ अष्टाङ्ग दण्डवट भनिन्छ अब यो अष्टाङ्ग दण्डवट कै चाहिँ नाउँबाट उसको नाउँ चाहिँ यसको अर्थ क्यान्छे लामा हो अरे क्यान्छे होइन त्यसैले अष्टाङ्ग दण्डवट गरेर आएकोलाई चाहिँ यो टिबेटनहरूले उसको नाउँ क्यान्छे लामा राखेको भनेर भनिन्छ अब यसरी उहाँ चाहिँ यहाँसम्म आइपुग्नको लागि 4 वर्ष 6 महिना लागेको थियो अरे है 4 वर्ष 6 महिना लागेर त्यस्तै चाहिँ अष्टाङ्ग दण्डवट गर्दै गर्दै यहाँ पहिला नमुरामा आइपुग्नु भयो अरे होइन नम बुद्धमा अनि त्यहाँबाट स्वयम्भूमा आयो अनि त्यसरी आएको हुनाले यहाँको मान्छे त पछि पछि लागेर हेर्न आउने अरे ओहो कस्तो है त्यो तिब्बतदेखि चाहिँ ज्ञानजी प्रदेश भन्छ होइन त्यहाँबाट आएको अनि उहाँको उहाँलाई चाहिँ एकदमै श्रद्धा लाग्ने सबैले हेर्न आउने अनि स्वयम्भूमा आइपुगेपछि त्यस्तो ठुलो लामा आएको हुनाले अनि उहाँलाई चाहिँ यहीँ बस्नु होइन हामीलाई शिक्षा दीक्षा दिनु भनेर भन्यो अरे होइन अब अनि उहाँलाई चाहिँ अनि यो बस्नको लागि केही व्यवस्था भए म बस्छु भनेपछि यो त्यौडो टोलमा तलासी टोल भन्छ त्यहाँको चाहिँ धर्ममान पुलाडर है उहाँले चाहिँ सारा खर्चहरू व्यवस्था गरेर उहाँकै घरमा उहाँले राख्नुभयो त्यसरी चाहिँ क्यान्छे लामा त्यहाँ बसेपछि उसको घरमा त हुल्का हुल त्यो लामाको दर्शन गर्न जाने अरे
होइन त्यसपछि चाहिँ नि अब हामीले धर्मको कुरा पनि सिकाइदिनु भनेर भन्दाखेरि अब उहाँ त तिब्बत भाषा होइन भोटे भाषा भन्नुहुन्छ अनि उहाँलाई चाहिँ नि त्यो धर्मदेशना गर्नुभयो अरे चतु रत्नको बारे उहाँले धर्मदेशना गर्यो अरे अनि उहाँले धर्मदेशना गरेको एटखा टोलका बेखा रत्न ताम्राकारले नेवारीमा उल्टा गर्ने अनुवाद गर्ने होइन पछि चाहिँ यसरी चाहिँ उहाँको धर्मदेशना सुन्न आउने त यति भिड भयो अरे उहाँको अनुयायीहरू 5-6 हजारसम्म पनि पुग्यो अरे अनि सबै ठाउँबाट बोलाउन आउने अरे हामी कहाँ पनि धर्मदेशना गर्नु भनेर त्यस्तै अब पाटनबाट पनि होइन भक्तपुरबाट उहाँले चाहिँ किर्तिपुरमा पनि गएर बुङ्गमतीमा पनि गएर ठाउँ ठाउँमा गएर धर्म प्रचार होइन एकछिन यो चाहिँ धर्म उपदेशहरू दिन थाल्यो त्यस्तै अब स्वयम्भूको चाहिँ मञ्जुश्री ठाउँमा त्यहाँ पनि चाहिँ धर्मदेशना दिनुभयो अरे 3 घन्टासम्म प्रत्येक दिन धर्मदेशना दिने अरे यसरी चाहिँ नि यहाँ बुद्ध धर्म भनेको के हो भन्ने कुरा चाहिँ नि थाहा नपाइकन सिर्फ चाहिँ नि कर्मकाण्डमा सीमित रहेको बुद्ध धर्म अनि उहाँ आएपछि यसरी चाहिँ नि एउटा बुद्ध धर्मको बारे सबैले थाहा पाउने अवसर प्राप्त भयो अनि उहाँबाट प्रभावित भएर पूर्णबहादुर श्रेष्ठ है उहाँ पनि चाहिँ पहिला त एकदमै उहाँ हिन्दू हो बुद्ध धर्मको चाहिँ उहाँले कुनै श्रद्धा छैन तर जबरजस्ती उसको साथीले उसलाई चाहिँ सुन्न लगायो होइन सुनेपछि त उहाँ यति प्रभावित भयो अनि त्यो लामा अनुसार खेल्नु भयो अरे भनौँ मतलब अब प्रभावित भयो प्रभावित लामा धर्म अनुसार प्रभावित भयो अनि उहाँको नाउँ अब हामीले चाहिँ महाप्रज्ञा भनेर भनिन्छ पछि चाहिँ नि उहाँ महाप्रज्ञा फेरि कुशीनगरमा गएर थेटबाट परम्परा अनुसार पनि उहाँ भेचो हुनुभयो होइन पछि चाहिँ गृहस्थी भएर उहाँ बित्नु भएको हो यसरी चाहिँ नि बुद्ध धर्म भनेको के हो भन्ने कुरा कसैले थाहा नपाइराखेको खालि चाहिँ कर्मकाण्ड मात्रै भइराखेको अवस्थामा बुद्ध धर्म फेरि रिभाइभल हुनेमा उहाँको चाहिँ ठुलो योगदान छ भनेर चाहिँ सबैले मान्छन्